दर्शकहरू नमस्कार। प्रदेश बहसको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म सुशील ढुङ्गाना। दर्शकहरू, आजको कार्यक्रममा हामी कैलाली जिल्लाको दक्षिण पूर्वी नगरपालिका भजनी नगरपालिका क्षेत्रमा हरेक वर्ष बर्सातको समयमा यहाँका नागरिकहरूले भोग्नु परेको डुबान समस्याको साथै यस नगरपालिकासँग सिमाना जोडिएको जुन भारतीयकोसँग सीमा जोडिएको पृथ्वीपुर नाका छ, यो नाकाबाट खुलम रूपमा अवैध किसिमका क्रियाकलापहरू भइरहेका छन्। सामानहरू चोरी निकासी पैठारी भइरहेका छन्। यो नियन्त्रण हुन सकेको छैन। यो नियन्त्रणको लागि स्थानीय प्रशासनले विभिन्न किसिमका कामहरू गरिरहेको भनेको छ, तर पनि यो नियन्त्रणमा भने आउन सकेको छैन। कैलालीका दक्षिण पूर्वी क्षेत्रमा पर्ने भजनी नगरपालिकाका जनताहरूले विभिन्न समस्याहरू भोग्दै आएका छन्। चारैतिर नदीले घेरिएको यस नगरपालिकावासीले भोग्दै आएको मध्य प्रमुख समस्या भनेको नदी कटान रहेको छ, जसको कारण उनीहरू हरेक वर्ष प्रताडित बन्दै आएका छन्। वर्षौंदेखि हरेक बर्सातको समयमा यस नगरपालिकामा बसोबास गर्दै आएका कैयौं नागरिकहरूले डुबानमा परेर अनाहकमै ज्यान गुमाइरहेका छन् भने करोडौंको धनमालको क्षति बेहोर्दै आएका छन्। लामो समयदेखि भजनी नगरपालिकाका नागरिकहरूले भोग्दै आएका समस्याप्रति कुनै पनि राजनैतिक दल तथा सरकार जिम्मेवार नभएको स्थानीय सर्वसाधारणको गुनासो रहेको छ। निर्वाचनको समयमा विभिन्न आश्वासन दिने र नागरिकलाई भोट बैंकको रूपमा प्रयोग गर्नुभन्दा अलावा केही नगरेको स्थानीयको आरोप छ। निम्न तथा अति विपन्न वर्गका मानिसहरूको बसोबास रहेको यो क्षेत्र जिल्लाकै अन्नभण्डार भनेर पनि चिनिएको छ। यो क्षेत्रमा लगाइएको वर्षे बाली स्थानीय नदीहरूमा आउने बाढीले डुबानमा पर्दा नाश हुने गरेको छ। यस क्षेत्रका अधिकांश जनताहरू कृषि पेसामा संलग्न छन्, तर समयमा मल बिउ नपाउँदा तथा सिंचाइको समेत व्यवस्था नहुँदा समस्या त भोग्नु परेको छ नै। जेनतेन उत्पादन गरेका वस्तुले बजार नपाउँदा किसानहरू झनै समस्या झेल्दै आएका छन्। नगरपालिकाका अधिकांश ओडाहरूमा ठूला नदी पर्ने भएकोले पनि किसानहरू सहजै बजार र घरसम्म पुग्न सक्दैनन्। बर्सातको समयमा त गाउँबाट बाहिर निस्कन सक्ने अवस्था नै रहँदैन। भारतसँग खुल्ला सिमाना रहेको यो नगरपालिकामा पर्ने पृथ्वीपुर नाका भएर विभिन्न अवैध सामग्रीहरू समेत ओसार पसार हुँदै आएका छन्। यो नाका भएर दैनिक उपभोग्य सामानहरू लगायत सरकारद्वारा प्रतिबन्धित सामग्रीहरू समेत चोरी पैठारी हुँदै आएका छन्, जसले गर्दा नेपालतर्फ अपराधिक घटनाक्रम समेत बढी हुने गरेको छन्। नेपाली प्रशासनले यस्ता प्रकारका अवैध क्रियाकलाप रोक्न सकेको छैन। खुल्ला सीमा नाकाको कारण हुने चोरी, तस्करी तथा अपराधिक घटनाहरू रोक्न प्रयास गरिरहेको भए तापनि पूर्ण नियन्त्रणमा लिन नसकिएको यहाँको प्रशासनले समेत स्वीकार गरेको छ। यसै क्रममा स्थानीय सरकारले यो क्षेत्रका नागरिकहरूले वर्षेनी भोग्नु परेको डुबान समस्याका साथै यो क्षेत्रमा रहेका समग्र समस्या निरूपण गर्नको निमित्त के काम कसरी गरिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर भजनी नगरपालिकाका नगर प्रमुख शेरबहादुर चौधरीसँग गरिएको यो कुराकानी। स्वागत छ तपाईलाई। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ सर। केमा व्यस्त हुनुहुन्छ अहिले? खास गरी कसरी यहाँको दिनचर्या बितिरहेको छ? अहिले भजनी नगरपालिकाको भवन हामी भर्खरै प्रमुख प्रशासकीय भवनमा सरिराखेका छौँ र कतिपय भजनी नगरपालिकामा यो नयाँ भवन भएको हुँदाखेरि यसको पार्टिसन गर्ने कामहरू अझै पनि केही बाँकी नै छ। त्यो पनि निरन्तर काम भइराखेको अवस्था छ र हामी अब सेवाग्राहीहरूलाई सहयोग पुगोस् भन्ने हिसाबले नयाँ भवनमा सार्दा पनि हामी एक दिन पनि हामी बन्द गरेका छैनौँ। प्रत्येक दिन सेवा दिइराखेको अवस्था छ र पुरानो ठाउँबाट नयाँ ठाउँमा सर्दाखेरि, नयाँ भवनमा सर्दाखेरि कतिपय अब प्रशासनिक समस्याहरू आइपरे। त्यसमा पनि हामी त्यो समस्यालाई झेल्दै हामी अघि बढ्दैछौँ। जे होस् भनेपछि अहिले खास तपाईँ कार्यालय अहिले भाडाको भवनबाट आफ्नो भवनमा सर्नु भएको छ र यसै काममा केही समय केही दिन व्यस्त हुनुहुन्छ? हजुर, मलाई अब खुसी पनि लागेको छ। अहिले यो भजनी नगरपालिकामा अब सरकार स्थानीय सरकार तर भन्ने, तर स्थानीय सरकार भनिसकेपछि
आफ्नै सरकार भएको बेला पनि आफै चाहिँ प्राइभेट भवनमा बस्ने अवस्था थियो, भाडा लिएर बस्ने अवस्था थियो। त्यसपछि हामी किन भए पनि अब हाम्रो पालामा भए पनि यो ठाउँमा प्रशासकीय भवनहरू निर्माण गरौँ र जुन ठाउँमा हामी एग्रिमेन्ट गरेका छौँ, भवन लिएर एग्रिमेन्ट गरेका छौँ, त्यसलाई चाहिँ छोड्नुपर्छ, आफ्नो भवनतिर जानुपर्छ, आफ्नो सम्पत्ति बनाउनुपर्छ भन्ने हिसाबले हामी लाग्यौँ र अहिले भजनी नगरपालिकाको प्रशासकीय भवनतिर हामी अहिले सकेको अवस्था छ। नगरपालिकाको समग्र विकास निर्माणमा के काम कसरी भइरहेछ यो क्षेत्रमा? उसरी ग्रामीण इलाका पनि हो, भारतसँग सिमाना जोडिएको क्षेत्र पनि हो, यो थुप्रै किसिमका समस्या छन् यो ठाउँमा भनिएको छ। काम चाहिँ के काम कसरी गरिरहनु भएको छ? पहिलो चरणमा हामीलाई विशेष गरिकन यो ठाउँको भजनी नगरपालिकामा भौतिक संरचनाहरू के निर्माण भइसकेको अवस्था थिएन। हामी आउनुभन्दा अगाडि धेरैजसो बाटोघाटो पनि एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने अवस्था थिएन। अहिले बाटोघाटोको निर्माण पनि गरेका छौँ। त्यसपछि गएर आफ्नै बस्ने भवनहरू, नगरपालिकाको भवनदेखि लिएर वडा कार्यालयको भवन समेत बनिसकेको अवस्था थिएन। वडा कार्यालय पनि अब कतिपय वडा चाहिँ किरायामा बस्ने, भाडामा लिएर बस्ने अवस्था थियो। त्यो भइसकेपछि वडा कार्यालयका भवनहरू पनि कतिपय निर्माणधीन अवस्थामा छ, कतिपय वडा कार्यालय हामी सम्पन्न गरिसकेका छौँ र भजनी नगरपालिकामा अझै भन्ने हो भने सबभन्दा ठुलो रकम चाहिँ अहिले यो प्रशासकीय भवनमा हामी खर्च गरेका छौँ र वडा कार्यालयमा वारा नम्बर 9, वारा नम्बर 7 देखि लिएर वारा नम्बर 3 को यी सबै भौतिक संरचनाहरू निर्माण हुने क्रममा छ र वारा नम्बर 9 को चाहिँ वारा कार्यालय सम्पन्न भइसकेको अवस्था छ। त्यसमा पनि हामी भाडामा लिएको कार्यालय जो छ त्यसलाई चाहिँ सम्पूर्ण डकुमेन्टहरू अब हामी हाम्रै भवनतिर सार्नुहोस् भनेर निर्देशन दिइसकेको छु। जे होस् यो हप्ताभित्र नै त्यो वारामा सम्पूर्ण काम अहिले सुचारू गर्छौँ हामी हाम्रै भवनमा वारा कार्यालय। अनि यो क्षेत्रमा तपाईले यो नगरपालिकामा तपाई निर्वाचित भएर आइसकेपछि जुन यहाँको जनतालाई निर्वाचनको समयमा तपाईले प्रतिबद्धता गर्नुभएको थियो, म यो काम गर्छु मेरो कार्यकालमा भनेर, प्रतिबद्धता गरेका मध्ये कति काम चाहिँ तपाईले आफ्ना प्रतिबद्धता वचनहरू, जनतालाई दिएका वचनहरू पुरा गर्नुभयो के लाग्छ? मैले समग्र रूपमा हेर्ने हो भने आफ्नो कार्यकालसम्म लगभग मैले वचन गरेको लगभग 60% गर्न काम त अलि बाँकी नै छ। तर के नभए पनि हामीले 80% सम्म काम गरेका छौँ भन्ने हामीलाई लागिराखेको अवस्था छ। जस्तै हामीले के भनेको थियौँ भने यो एरियामा भजनी नगरपालिकामा 3टा वारा छन्, असाध्यै दुर्गम नगरपालिका छन्। यो नगरपालिकामा विशेष गरिकन 4वटा नदीले घेरिएको यो नगरपालिका हो। हाम्रो नगरपालिकामा मोहना नदी, कान्द्रा नदी, पथरैया नदी र काँडा नदी, यो नदी भएको हुँदाखेरि हामीलाई आवत जावतदेखि लिएर बिमारीहरूको ओसार पोसार गर्ने र एकदमै समस्या परेको बेला तुरुन्तै आफूलाई आवश्यकता पर्ने वस्तु सामग्रीहरू परिपूर्ति गर्न पनि समस्या हुन्थ्यो। त्यसो हुँदाखेरि हामीले के भन्यो भने यो 3टा वारा जो असाध्यै दुर्गममा छन् यसलाई पनि जोड्नको लागि हामीले झोलुङ्गे पुल निर्माण गर्नुपर्छ भनेर भन्यौँ। 2वटा झोलुङ्गे पुल हामी सम्पन्न गरिसकेका छौँ भजनी नगरपालिकाको बजेटमा। वारा नम्बर 9 को र वारा नम्बर 4 को बीचमा पर्ने कान्द्रा नदीमा यो पहलवान गाउँ र कुरी गाउँको बीचमा त्यो झोलुङ्गे पुल हामी सम्पन्न गऱ्यौँ। त्यसपछि वारा नम्बर 2 काँडा नदीमा पनि झोलुङ्गे पुल सम्पन्न गरिसकेका छौँ। आफूले गरेका प्रतिबद्धता लगभग पुरा गर्ने चरणमा छु भनिरहँदाखेरि यो क्षेत्र तपाईँले पनि भन्नुभयो यो चारैतिर नदीले घेरिएको नगरपालिका पनि हो, 4वटा चाहिँ नदीहरू पर्छन्। यो सँगै कैलाली जिल्लाकै सबैभन्दा बढी डुबान क्षेत्र पनि हो। बर्खाको समयमा यहाँका अधिकांश नागरिकहरू विस्थापित हुन्छन्। अहिले पनि थुप्रै तपाईँकै नगरपालिकाको नजिकै उनीहरूले त्यहाँ चाहिँ टहरा निर्माण गरेर, शिविर निर्माण गरेर बसिरहेका छन् र उनीहरूको तपाईँले आफ्नो घोषणापत्रमा यो समस्या समाधानको लागि पहल गर्नेछु पनि तपाईँले राख्नु भएको थियो, त्यो चाहिँ हुन सकेन। उनीहरूले भनिरहेछन्, जनताहरूले के भनिरहेछन् भने
यहाँको स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, कसै पनि कुनै सरकार, 3 तहका सरकार छन् देशमा, तर हामी सरकार छ कि छैन भन्ने अवस्थामा छौँ। हामीले अहिले पनि आफ्ना बालबच्चा सहित शिविरमा बस्नुपर्ने अवस्था छ भनेर गुनासो गरिरहेछन्। तपाईँले व्यवस्थापन गर्न सक्नु भएन, पहल गर्नु भएन भन्ने गुनासो तपाईँलाई छ, के भन्नुहुन्छ? अब हामीले पहल गरेर चाहिँ कतिपय ठाउँमा नपुगेको कुरा स्वाभाविक हो फेरि, तर पनि हामीले पहल गर्दैछौँ यो विषयमा। अब सङ्घीय सरकारसँग हामीले के भन्यो भने उच्च च्याक ड्याम सहितको चाहिँ बाटो निर्माण हुने टाइपको चाहिँ यो पथरहिया नदीको विशेष गरिकन वारा नम्बर 8मा गत वर्ष धेरै ठुलो क्षति भयो। त्यो ठाउँको जन र धन दुइटै क्षति भएको अवस्था छ र त्यो एरियालाई केही नभए पनि उच्च चेक ड्याम सहितको पक्की तटबन्धन र त्यसमा चाहिँ कम्तीमा गाडी अप डाउन गर्न टाइपको चाहिँ चेक ड्याम निर्माण गर्यो भने यसले केही समस्या हल गर्छ भन्ने हामीलाई आशा विश्वास लाग्यो र त्यसको आधारमा रानी जमरक कुलरिया परियोजना मार्फत चाहिँ टेन्डर भइसकेको अवस्था छ। अब हामी ठेकदारहरूसँग बुझ्दाखेरि अब यो महिनाबाट चाहिँ कार्य सञ्चालन गर्छौँ भन्ने कुराहरू उहाँहरूले राख्नु भएको थियो र लगत्तै मैले अब केही दिन अगाडि मैले कन्ट्याक्ट गरेका थिएँ। अब यो हप्ताभित्र अब अहिले कन्ट्याक्ट भएको अवस्था छैन र उहाँहरू फिल्डमा फेरि कार्य सुरु सञ्चालन गर्नको लागि आइसक्नु भएको अवस्था छ र फेरि त्यो एरियामा विशेष गरिकन डुबान पर्ने बस्तीहरू छन्। ती डुबान पर्ने बस्तीहरूमा मैले र मुख्यमन्त्री सहितको मन्त्रीहरूको टोली पनि यो ठाउँमा ठुलो बारी आइसकेपछि अनुगमन गर्दाखेरि उहाँहरूले पनि बाचा गर्नुभयो र बाचा गरिसकेपछि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारको समन्वय र सहकार्यमा केही नभए पनि यो ठाउँको बस्तीलाई सुरक्षित गर्नको लागि त्यो एरियामा कम्तीमा केही नभए पनि 200-250 मान्छेहरू बस्ने गरिकन एउटा चाहिँ उच्च भवन बनाइदिनुपर्छ भनेर मुख्यमन्त्रीज्यू बोल्नु भएको थियो। त्यसपछि मैले पनि अस्ति गएर मुख्यमन्त्रीहरूसँग बस्दाखेरि यो प्रस्तावना चाहिँ लिएर आउनु पर्यो भन्ने कुराहरू राख्नु भएको थियो अनि हामी ठ्याक्कै जाँदाखेरि अब जुन दिन हामी सिफारिस लिने तयारी गरेको थियौँ, तयारी गर्ने बेला ठ्याक्कै अब पार्टीको केन्द्रीय कमिटीको मिटिङ सुरु भयो रे भन्ने कुरा राख्नु पर्यो। फेरि उहाँ चाहिँ काठमाडौँतिर हिँड्नुभयो, आइसकेपछि जस्तो तपाईँले यो भनिरहँदाखेरि ठिक छ, मुख्यमन्त्री पनि आउनुभयो, हेर्नुभयो, तपाईँहरू जानुभयो होइन, यो समय त घुर्किसक्यो होइन, घर्किसक्यो समय। अब के हो भने फेरि बर्खाको सिजन आइसक्यो। अब करिब 2-2.5 महिनापछि बर्खा सिजन सुरु हुन्छ। फेरि यहाँका समस्या, यहाँका नागरिकले उही समस्या भोग्नुपर्छ। अब कहिले समस्या समाधान हुन्छ, कहिले बन्छ त्यो भवन? अब पुरानो भवनहरू जति छन् निर्माणधीन अवस्थामा छन् अझै पनि। हामी जस्तै सुनाफाटामा बजेट परेको अवस्था छ, त्यो अधुरो छ। कहिले बन्छ, कति? अनि त्यसपछि गएर वारा नम्बर 3 को यो छेउमा पनि बनेको छ, त्यो पनि अलिकति निर्माणधीन अवस्थामा छ। अब त्यसपछि गएर वारा नम्बर 3 कै बर्दहो फाटामा पनि उच्च भवन बनाउने भन्ने अब छलफल भएको छ। त्यो पनि अब टेन्डरको प्रक्रियामा अगाडि बढिसकेको छ। अब निर्माण हुने काम बाँकी छ। तर जे होस् हामीलाई के आशा विश्वास छ भने नयाँ भवनको हकमा अहिले यसपालि यो बर्खा सिजनमा अलि गाह्रो हुन्छ र पुरानो जो भवनहरू छन् जो निर्माणधीन अवस्थामा छन् यसलाई तुरुन्तै सुचारू गर्नुपर्छ भन्ने हामी खबर पठाइसकेका छौँ। निर्माणधीन अवस्थामा भएको त त्यसलाई त कम्तीमा के नभए पनि सम्पन्न गर्नु पर्यो र अब जो नयाँ बन्ने जो भवनहरू छन्, नयाँ बन्ने भवन केही समय लाग्छ। अनि जस्तो यहाँहरूले थुप्रै कामहरू गरिराख्नु भएको छ, विकास निर्माणका कामहरू, भवनका कामहरू, यिनी त्यति पारदर्शी छैन एक कुरा होइन। बेला बेलामा चाहिँ यहाँ चाहिँ अनियमितता भयो, राम्रो काम भएन भन्ने छ। अर्को कमसल किसिमका चाहिँ निर्माणका कामहरू गर्छन्, भइरहेछ भन्ने पनि व्यापक सबै नगरपालिका, स्थानीय तह, गाउँपालिकाहरूमा आरोप लागिरहन्छ र त्यो आरोप तपाईँको नगरपालिकामा पनि छ।
किन यस्ता प्रकारका काम हुन्छन्? होइन, हामीले प्राविधिक लागत इस्टिमेट कति छ, प्राविधिक लागत इस्टिमेटको आधारमा काम भएछ भएको छैन भनेर अनुगमन पनि गर्छौँ। त्यसपछि गएर यद्यपि कमर्सियल टाइपको त्यो टाइपको चाहिँ गर्नु हुँदैन। पहिलो कुरा होइन, कुनै पनि भौतिक संरचनाहरू कमर्सियल बनाउनु हुँदैन। र यद्यपि कुनै ठाउँमा ठेकदार मार्फत भएका कामहरू त अब हामीले जुन ठाउँमा प्राविधिक लागत इस्टिमेटको आधारमा भएको छैन भनेर त्यसलाई तोराएर राम्रो बना भनेर भनेका छौँ। यद्यपि कुनै ठाउँमा उपभोक्ता मार्फत कुनै योजनाहरू यद्यपि कमर्सियल भइहाल्यो भने पनि, उपभोक्ता मार्फत गरेका कामहरू कमर्सियल भइहाल्यो भने पनि हामीले उनी गरेको कमर्सियलको आधारमा मूल्याङ्कन गरेर पैसाहरू काटेर दिने र बाँकी बचेका पैसाहरू पनि थप त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि त्यसरी चाहिँ भनिराखेको अवस्था छ। थप काम चाहिँ गर्नुपर्छ र बचेको पैसा त्यो एरियामा लगाउनुपर्छ भन्ने। जस्तो भनौँ न, तपाईँले भ्रष्टाचार रोक्न सक्नु भएन। यहाँको चाहिँ ठेकेदार, कर्मचारी र जनप्रतिनिधिहरूकै संलग्नतामा भ्रष्टाचारका चाहिँ क्रियाकलापहरू बढिरहेछन् र नगर प्रमुखले त्यो नियन्त्रण गर्न सक्नु भएन भन्ने चाहिँ आरोप छ। होइन, अब अहिलेसम्म हामी हेऱ्यौँ होइन, अब डिटेल रूपमा त आरोप बाहिरको मान्छेहरूले के बोल्छ कसो बोल्छ भन्ने बाहिरको मान्छेले बोलेको आधारमा हामीले जाने कुरा भएन। हामी वास्तविक रूपमा के भएको छ, यद्यपि कसैले कुनै मुद्दाको विषयमा कुरा उठाएछ भने र यद्यपि मुद्दा नै लागेको अवस्था छ भने कुन कुन ठाउँमा के कमजोरी भएको छ, त्यसले गरेको हो होइन भनेर त्यो प्रक्रिया अन्तर्गत नै हामी गइराखेको अवस्था छ। कसैले मुद्दा जानेर पनि लगाउँछ, कसैले नेटबसमा पनि लगाउँछ, कसैले चाहिँ परेशानी गर्ने हिसाबले पनि गरिराखेको अवस्था। अर्को कुरा, तपाईँ एकदमै भेदभाव गर्नुहुन्छ अनि आफ्ना कार्यकर्ता, आफ्ना पार्टीका कार्यकर्ता, आफ्ना निकट कार्यकर्ताहरूलाई नगरपालिकाबाट पाउने विभिन्न किसिमका अवसर, सेवा सुविधाहरू चाहिँ एकदमै भनौँ न त्यो किसिमले वितरण गर्नुहुन्छ होइन, त्यो दिनुहुन्छ र अलि तपाईँभन्दा फरक पार्टी, तपाईँभन्दा विपक्षीकोलाई चाहिँ एकदमै इन्कार गर्नुहुन्छ। अनि उनीहरूले भनेका जस्तो भनौँ न, तपाईँकै कार्यकर्ताहरूले भनेका ठाउँ टोल विकासमा आवश्यक नभए पनि विकास निर्माणका कामहरू जान्छ, बजेट विनियोजन हुन्छ, तर जुन वास्तवमै समस्यामा परेको छ तपाईँभन्दा विपक्षीको त्यो ठाउँमा छन्, माग भयो भने एकदमै आवश्यक परेको ठाउँमा पनि तपाईँ हेर्नुहुन्न, बजेट विनियोजन गरिदिनुहुन्न भन्ने पनि आरोप छ। मेरो नगरपालिकाको हकमा त्यस्तो छैन। अहिले मैले सबैले समेटेर लगिराखेको अवस्था छ यो ठाउँमा। विशेष गरिकन वाराबाट जो हामीले योजनाहरू हुन्छ, योजना माग गर्ने हामी वाराबाटै पठाएको अवस्था हुन्छ। त्यसपछि वारामा पठाइसकेपछि वाराले बस्तीसम्म पुग्छ। बस्तीसम्म पुगिसकेपछि बस्तीबाट छनौट भएर आएका जो योजनाहरू छन् कार्यपालिकामा बस्छौँ। कार्यपालिकामा सबै निर्वाचित जनप्रतिनिधिहरू सबै पार्टीका छन्। ती सबै बसेर छलफल बहस गरेर हामी विनियोजन गरिराखेको अहिले जुन यो नगरपालिकामा करारमा कर्मचारी राखेको छ नि, करारमा भर्खर राखे नि, अनि यसमा तपाईँका मान्छेले मात्रै अधिकांश राख्नुभयो भन्ने आरोप छ नि? होइन, त्यस्तो छैन मेरो यहाँ। अब क्षमता अनुसार उनीहरू प्रतिस्पर्धा गरेर आइहाल्यो भने जुनसुकै पार्टीको भयो भने मतलब छैन हामीलाई, किनकि उनीहरूको क्षमता छ र उनीहरू स्वच्छ प्रतिस्पर्धा गरेर आइसकेको अवस्थामा हामीले भन्नु केही छैन। र कर्मचारी यो ठाउँमा छन् भने मेरै पार्टीका छन् भनेर भन्नु पनि छैन। यो ठाउँमा सबै पार्टीको पनि हुन सक्छन्, कोही चाहिँ स्वतन्त्र व्यक्ति पनि छन् हैन। त्यसो हुँदाखेरि मैले यो विषयमा सकभर मेरै पार्टीको भनेर एउटा मान्छेलाई पनि राखेको छैन। अर्को कुरा, अहिले जस्तो यो तपाईँहरूको काँधमा, स्थानीय सरकारको काँधमा, तपाईँ स्थानीय सरकारको प्रमुख हुनुहुन्छ, महत्त्वपूर्ण जिम्मेवारी के आएको छ भने अहिले जुन भूमि व्यवस्थापन छ, भूमि सम्बन्धी समस्या समाधान गर्नुको निमित्त आयोग बनेको छ र त्यो आयोगमा स्थानीय तहमा तपाईँहरूकै उसमा समन्वय समिति बन्छ। त्यो समितिको राय, सल्लाह, सुझाव, सिफारिस अनुसार आयोगले काम गर्छ भनिएको छ। यो काम कहाँ पुगाउनु भयो, कसरी अगाडि बढिरहेछ, कहिलेसम्म तपाईँको यहाँको जुन अवस्थित बसोबास छ लगायत भूमि सम्बन्धी समस्या छ समग्र नगरपालिकाको, त्यो कहिले समाधान हुन्छ, कहिले जनताको हात हातमा लाल पूर्जा कहिले दिनुहुन्छ?
हाम्रो यो ठाउँमा मेरो संयोजकत्वमा एउटा चाहिँ भूमि समन्वय इकाइ समिति गठन भएको छ। यसमा राष्ट्रिय दलका प्रतिनिधिहरू छन्, त्यसपछि गएर कार्यपालिका केही महिला सदस्यहरू छन्, अनि प्रमुख प्रशासकीय अधिकृत सहित उपमेयर सहितको एउटा कमिटी छ। त्यो कमिटीमा हामीले छलफल गरिसकेपछि यहाँको घरधुरीको आधारमा यसो हामीले लगत सङ्कलन गर्न भन्यौँ। त्यो भनिसकेपछि लगभग हामीलाई 23 जना जति कर्मचारीको आवश्यकता पर्यो। अब 23 जना मध्ये पनि अब हामीसँग भएको कर्मचारी हामी कसरी खटाउने भन्ने हिसाबले लगभग 6-7 जना कर्मचारीहरू हामी हाम्रै आन्तरिक कर्मचारीहरूलाई त्यो भूमिसँग सम्बन्धित समस्या हेर्नको लागि त्यो कर्मचारीहरूको टिम हामी संयोजक सहितको एउटा टिम बनाइसकेका छौँ। अब केही छन् लगभग 15-16 जना कर्मचारीहरू। अब एउटा सूचना प्रकाशित गरेका छौँ। सूचना प्रकाशित गरिसकेपछि अहिले पनि उनीहरूको समय अवधि छ। यो अस्ति 16 गते सूचना प्रकाशित भएको, यो 2 गतेसम्म अब 1 गतेसम्म उनीहरूको समय अवधि पुग्छ। यो खुल्ला नाकासँगै यहाँ भारतसँग खुल्ला नाका छ हैन, यो सँगै यो क्षेत्र भनेको विभिन्न अवैध क्रियाकलापहरू हुने, अवैध सामानहरू नेपालबाट भारत पैठारी हुने, भारतबाट नेपाल आयात हुने, यो तस्करी गर्ने एउटा हुने र तस्करहरूले यसलाई तस्करको ट्रान्जिट पोइन्टको रूपमा प्रयोग गर्छन् यो भजनी नाकालाई भन्ने छ। यसमा स्थानीय सरकारले जुन किसिमको नियन्त्रण गर्न सक्नु पर्थ्यो, कोर्डिनेसन सरकारले गर्नु पर्थ्यो, त्यो गर्न सकेन। तपाईको प्रदेश सरकारसँग र सङ्घीय सरकारसँग यो नगरपालिका नगर प्रमुखको हैसियतले, स्थानीय सरकार प्रमुखको हैसियतले त्यति राम्रो कोर्डिनेसन पनि छैन। विकासका निर्माणहरू जो यहाँ भइरहेछन् ती विकास निर्माण पनि स्थानीय तहले आफ्नै किसिमले गर्छ, प्रदेशका आफ्नै किसिमका, सङ्घीयका आफ्नै किसिमका एक आपसमा भनौँ न सहकार्य नहुँदाखेरि पनि अप्ठ्यारो हामीले भोगिरहेका छौँ भन्ने यहाँको चाहिँ गुनासो रहेको छ। के भन्नुहुन्छ? अब अलिकति कोर्डिनेसन त हामी गरिरहेका छौँ हैन, समन्वय र सहकार्य पनि भइराखेको अवस्था छ। कतिपय केसहरू, कतिपय मुद्दाहरू छन्, जस्तै हामी वार्ड नम्बर 3 र वार्ड नम्बर 5 यो हुलाकी रोडमा ठेकी पुलको जो पक्की पुल छ, पक्की पुल अब 2066-67 को आर्थिक वर्षमा टेन्डर भएको पुल हो र अहिलेसम्म पनि सम्पन्न भएको छैन र यो वर्ष सम्पन्न हुन्छ भन्नेमा हामीलाई आशा लागेको छैन। फेरि त्यसो हुँदाखेरि यसको विषयमा अब पटक पटक हामी मुख्यमन्त्रीदेखि लिएर सङ्घीय मन्त्रीहरूलाई पनि यसको विषयमा जानकारी गराएका छौँ। अब सांसदहरूलाई त अब प्रत्येक वर्ष पटक भनेकै हुन्छौँ यसको विषयमा, र पनि अब यो पुल निर्माण हुन सकेन। पुल निर्माण नहुँदाखेरि हामी यो ठाउँ कति वर्ष भयो यो पुल निर्माण भएको? कहिले हो? 66-67 को वर्षको आर्थिक वर्षमा टेन्डर भएको र अहिले चाहिँ 67-68 चलिरहेको छ। त्यो भइसकेपछि लगभग 10-11 वर्ष भइसकेको छ। 10-11 वर्षमा अहिले पनि पुल निर्माण भइसकेको अवस्था छैन। त्यसो हुँदाखेरि यी आरोप हामी खेपेकै छौँ स्थानीय तहको, स्थानीय सरकारको हिसाबले, र 1-2वटा त्यस्तै अब केसहरू छन्। अब जस्तै हामी अब यो तल्लो बेल्टमा गएर कतिपय हुलाकी रोडमा पर्ने नदी डाइभर्सनका कुराहरू छन्। नदी डाइभर्सन पनि अब गर्न सकिराखेको अवस्था छैन। राज्यको चाहिँ विरुद्धमा छ त्यो कार्य। त्यसो हुँदाखेरि त्यो कतिपय छन्, अब हाम्रो छलफल हुन्छ, हुँदाहुँदै पनि नियन्त्रण गर्न सकिराखेको अवस्था छैन। यसको नियन्त्रण गर्ने प्रयासमा छौँ हाम्रो छलफल। अब अन्तिममा तपाईँ यो नगरपालिकाको नगर प्रमुख निर्वाचित भएर आएको करिब 3.5 वर्ष पुरा भयो हैन? यो अवधिमा तपाईँले जुन चुनावको समयमा प्रतिबद्धता जनाउनु भएको थियो, यहाँको मेयरमा उम्मेदवारी गर्दै गर्दा मेरो कार्यकालमा यो नगरपालिका यस्तो बनाउँछु भनेर जुन परिकल्पना गर्नुभएको थियो, सपना देख्नु भएको थियो, त्यो अनुसार काम गर्नको निमित्त तपाईँले भोग्नु परेका समस्या र के कारणले, यो समस्याको कारणले अथवा यस्तो भएको भए म यो काम गर्न सक्थेँ भनेर भनौँ न, तपाईँको चाहना अनुसारको नगरपालिका विकास गर्ने क्रममा तपाईँले भोग्नु परेका मुख्य
चुनौती समस्याहरू के हुन्? अघि मैले एउटा यो ठेकी नदी जो काँक्रा नदीमा जो पुल छ त्यो विषयमा मैले भनिसकेँ। अब त्योपट्टि म चाहिँ जान चाहेन। हाम्रो भजनी नगरपालिकामा अब ठुलो बाढी आइसकेपछि त्यो ठाउँको अब जनधनको क्षति हुन्छ। जनधनको क्षति भइसकेपछि त्यो धनलाई चाहिँ हामी वैकल्पिक रूपमा कसरी त्यो ठाउँको समुदायहरूको समस्या समाधान गर्ने वैकल्पिक चाहिँ खेती प्रणालीतिर जानुपर्छ। जस्तो अब बर्खे सिजनमा हुने बाली त्यो ठाउँमा पुरा नाश हुन्छ, तहस नहस हुन्छ, केही पाएन भने बर्खे सिजनभन्दा पछाडिको बाली के हो त्यो वैकल्पिक उपायतिर लाग्नुपर्छ भन्ने कुरा हाम्रो छलफल भएको छ। यो ठाउँमा छलफल गर्दाखेरि विशेष गरिकन चैते धानलाई फोकस गरेर लैजाने अहिले राज्यले विशेष गरिकन सुदूरपश्चिम प्रदेश र भजनी नगरपालिकाको समन्वय र सहकार्यमा हामीले के गरेका छौँ भने चैते धानलाई फोकस गरेका छौँ र अहिले टोटल जनसमुदायहरूलाई हामीले हाम्रो सम्पर्कमा आएका जनसमुदायहरूलाई हामी बिउ चाहिँ निःशुल्क वितरण गरेका छौँ। त्यसपछि गएर मुख्यमन्त्री चैते धान कार्यक्रम पनि छ यो ठाउँमा। यन्त्र उपकरणहरू पनि त्यो ठाउँमा अब दिने भन्ने कुरा भइराखेको अवस्था छ। सायद यसको चाहिँ एग्रिमेन्ट भइसक्यो होला प्रदेश सरकारसँग र अहिले पनि विशेष गरिकन भजनी नगरपालिकाको जो ठुलो बाढी आएको ठाउँमा त्यो बाढीलाई कसरी नियन्त्रण गर्ने त्यो हाम्रो लागि धेरै ठुलो चुनौतीको विषय हो। त्यसो हुँदाखेरि यो ठाउँमा ठुलो बाढी आउँछ र विशेष गरिकन इन्डियाको जो कैलाशपुर बाँधको कुरा भइराखेको हुन्छ, कैलाशपुर बाँधले पनि असाध्यै समस्या पारिराखेको हुन्छ। कैलाशपुर बाँधको ढोका नखुल्दासम्म हप्तौं दिनसम्म हामी बाढीबाट चाहिँ ग्रसित हुन्छौँ, त्यो समस्याले झेलिराखेका हुन्छौँ। कैलाशपुरको बाँध चाहिँ खोल्ने बित्तिकै त्यसपछि हामीले 3-4 घण्टामा हाम्रो यहाँ पानीको निकास हुन्छ। त्यसो हुँदाखेरि यसले पनि धेरै ठुलो समस्या पारेको छ। अब भजनी नगरपालिकामा विशेष गरिकन अझै भन्ने हो भने यो नदीय नियन्त्रण गर्न सक्यो भने हैन, ठाउँ ठाउँमा अब तटीय क्षेत्रहरू छन्, त्यो क्षेत्रहरूमा उच्च चेक ड्याम तटबन्धन सबै गरेर राज्यको चाहिँ ठुलो बजेट यो ठाउँमा खर्च गर्यो भने त्यो पनि समस्याबाट चाहिँ हामी मुक्त हुन सक्छौँ। र भजनी नगरपालिका अझै हामीले हाम्रो बजेटले भ्याउन सकिराखेको अवस्था छैन। यो एरियामा 3 महिनासम्म डल्फिन बस्ने एरिया हो यो। अनि 3 महिनासम्म डल्फिन बस्छ, त्योभन्दा पछाडि कहाँ जान्छ, कुन ठाउँमा बस्छ त्यो केही छैन। र डल्फिनहरूलाई राम्रोसँग नियन्त्रण गर्न सक्यो, डल्फिनहरूलाई राम्रोसँग यही ठाउँमा वासस्थान 12 महिनासम्म चाहिँ राख्न सक्यो भने पर्यटनको थुप्रै मान्छेहरूलाई भित्राउन सक्ने अवस्था छ, पर्यटकहरू आउन सक्ने अवस्था छ। यो पनि राज्यको चाहिँ सबै राज्यको 3 तहको राज्यको चाहिँ यसमा समन्वय र सहकार्य गरेर गयो भने यहाँ अवसरका धेरै अवसरहरू छन् र यी अवसरहरूलाई हामीले यद्यपि राम्रोसँग सदुपयोग गर्न सक्यो भने लाग्छ मलाई यो चुनौतीबाट हामी मुक्त हुन सक्छौँ भन्ने मलाई लाग्छ। समय र संवादको लागि यहाँलाई धन्यवाद। यहाँलाई पनि धन्यवाद। दर्शकहरू, आजको कार्यक्रममा हामीले कैलाली जिल्लाको दक्षिण पूर्वी क्षेत्र भजनी नगरपालिकामा रहेका नागरिकहरूले वर्षातको समयमा भोग्नु परेको डुबान समस्या, यो क्षेत्रसँग सीमा जोडिएको नाकाबाट हुने किसिमका अवैध क्रियाकलाप नियन्त्रण गर्नको निमित्त र समग्र यो नगरपालिकाको विकासको निमित्त नगरपालिकाले के काम कसरी गरिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर भजनी नगरपालिकाका नगर प्रमुख शेरबहादुर चौधरीसँग गरेको कुराकानी प्रस्तुत गऱ्यौँ। अर्को हप्ता नयाँ विषय वस्तुका साथ कार्यक्रम ल्याएर आउने नै छौँ। तबसम्मको लागि क्यामेरामा रूपेश जैरूका साथ म कार्यक्रम सञ्चालक सुशील ढुङ्गाना पनि बिदा चाहन्छु। नमस्कार।